Suba Digital. Enjoy with us. हरेक गल्तीको हकदार म भन्नेछु, तर गल्ती नियाल्ने तिमी हुनुपर्छ। नजरमा इज्जत, बोलीमा अर्थ अनि मनमा प्रेम बोकेर आउनु सम्बन्ध निभाउने जिम्मा मेरो। नमस्कार, तपाईँ अहिले सुन्दै हुनुहुन्छ C41 मेगाहर्समा नेपाली पप। अब बज्ने गीत तपाईँहरूको लागि पहिलोपटक हाम्रो रेडियो मार्फत यो कार्यक्रमको सुरुवातमा राख्दछु। Niyalera
चलना।